माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब मिति 2078 साल जेठ माननीय प्रदेश प्रतिनिधिबाट सभा समक्ष प्रस्तुत गर्नुभएको प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय सदस्य श्री धनञ्जय दबाडीलाई सत्रमा भाग लिन समय दिन्छु। समय 14 मिनट। त्यसपछि माननीय सदस्य मेघा साउन्ड अलि त्यसमा साउन्ड सुन्नु त यता यसमा सुन्नु त हजुर साउन्ड त्यति उयो आएन। कहाँ टाढा पर जस्तो आयो कि त्यहाँ अहिले बोलेको गइसक्यो होला। माननीय प्रदेश प्रमुख सीता कुमार पौड़े द्वारा प्रस्तुत गरिएको गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा प्रमुख प्रतिपक्षी दलका रूपमा आफ्ना भनाइ राख्न उपस्थित भएको छु। यसको लेभल बढाउनु मिल्दैन। सभामुखज्यू, नेकपा एमालेको गण्डकी प्रदेश सभामा भूमिका लिएको छ, तर समृद्ध गण्डकी प्रदेश निर्माण गर्ने लक्ष्य गरिएको छैन। 74 सालको निर्वाचन अभियानमा गण्डकी प्रदेश सरकार गठन र सञ्चालनका क्रममा र बाहिरबाट उसलाई आफ्नो मित्र र कतिपय पुरानो जानकारी छ। तत्काल सभामा देखिएका अस्थायी चरित्रका आधारहरूमा चिन्तन दृष्टिकोण बदल्न सक्दैन, लक्ष्य बदल्न सक्दैन। आदर गरेको उपलब्धिलाई त्याग्न पनि सक्दैन। आदरणीय नेता शिशुपाल गुरुङले सत्तामा हुँदा नहुँदा बोलिने भाषा र गरिने व्यवहारमा परिवर्तन हुँदैन भन्नुभएको छ र हामी त्यसैद्वारा निर्देशित छौँ। सत्ता बनाउनु प्रतिपक्षमा रहनु लोकतन्त्रको एउटा चरित्र हो र त्यो चरित्रका हिसाबले यो लोकतन्त्रलाई सुदृढ र समृद्ध बनाउने कुरामा हामी दृढतापूर्वक लागिरहेछौँ। यो गण्डकी प्रदेशलाई समृद्ध बनाउने हाम्रा बाटाहरू हामीले तय गरेका छौँ, निर्माण गरेका छौँ। त्यो बाटाबाट हामीले हिँड्नुपर्छ। नेपाल सरकारको 15 पञ्चवर्षीय योजना, गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य 2087, अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन विकासका लक्ष्य, अन्तर्राष्ट्रिय परियोजनाहरू, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका आधारमा हामीले आफ्नो गन्तव्य तय गर्नुपर्दछ। त्यो बाटोमा हिँड्नुपर्दछ, त्यो लक्ष्यलाई हेर्नुपर्दछ। हामीले हाम्रा समृद्धिका सम्भावनाहरू तय गरेका छौँ। हामीसँग पर्यटन, ऊर्जा, कृषि, उद्योग, भौतिक पूर्वाधार, मानव संसाधन र सुशासन जस्ता समृद्धिका सम्भावना हुन् र ती समृद्धिका सम्भावनाहरूलाई गर्नुपर्दछ। यी सम्भावनाहरूलाई हामीले सहयोगी क्षेत्र पनि तय गरेका छौँ। हामीले सरकारको तर्फबाट यी कुरालाई राखेका छौँ। प्राकृतिक सुन्दरता, जैविक विविधता, सांस्कृतिक सम्पन्नता, सामाजिक विविधता, जनसांस्कृतिक लाभ, यी क्षेत्रमा आयोजना योजनाहरू लगायतहरू बढाएर आधुनिकीकरण गरी उत्पादनमुखी र अर्थतन्त्र निर्माण गर्न सकिन्छ। यसका केही भौतिक मेरुदण्डहरू छन्। मुगलिनबाट पोखरा मिसन, पोखराबाट बागमती जान सक्ने सडक, पोखराबाट वाली छापाको पुग्दै लुम्बिनी प्रवेश गरिने सडक, कोरला बिनी पोखरा विमान र दुर्की बाख्रा, गैँडाकोट कावासोती सडक, गुम्बे बेसी सडक, रुइला भन्ज्या बेनीघाट, आरुघाट, रुइला भन्ज्या पोखरा चक्रपथ, चारटाङ सिटीहरू यी हाम्रा समृद्धि प्राप्त गर्ने मेरुदण्ड हो। यिनै मेरुदण्डमा यिनै अवसरहरूमा पनि डुलेर यी अवसरहरू घुमिएर हामीले विद्युतीकरण, टेलिफोन, होटल, विद्यालय, महाविद्यालयहरू, कलेजहरू, अस्पतालहरू, व्यापारिक भवनहरू, मोजालाकारी उद्योगहरूको विकास र समृद्धि प्राप्त गर्न सक्छौँ। सहरीकरण गर्न सक्छौँ। सहरीकरणको बाटो लिन सक्छौँ। एक यसो गर्दा ज्ञानी जनसङ्ख्याको केन्द्रीकरण गरिन्छ र बृहत आर्थिक क्षेत्रको निर्माण गरी स्वाधीन अर्थतन्त्र निर्माण गर्न सकिने बाटोमा जान सकिन्छ। तर ये भान्सामा पाक्ने दाल
चामल तरकारी र फलफुलका निम्ति गरिने भुक्तानी हाम्रा युवा श्रमशक्तिको निर्यातबाट प्राप्त हुन्छ। आएको करले चले सरकार सामान बेचेर प्राप्त हुने कमिसनले सञ्चालन गर्ने व्यवसायले अर्थतन्त्रलाई उत्पादनको बनाउँदैन, रूपान्तरण गर्दैन, यसलाई रूपान्तरण गरिनुपर्छ। उत्पादनमुखी अर्थतन्त्र पहिलो जातको समृद्धि पहिलो हामीले केही प्राथमिकताहरू निर्धारण गर्नुपर्छ। क्षेत्रगत प्राथमिकताहरू निर्धारण गर्नु जरुरी छ। पर्यटन पूर्वाधार गण्डकी उज्यालो गण्डकी गणेश कार्यक्रम, कृषिमा उत्पादन वृद्धिका कार्यक्रम, कृषिलाई यान्त्रिकरण र व्यवसायीकरण कार्यक्रम, स्थानीय तह उद्योगको स्थापना, प्रदेश औद्योगिक क्षेत्रको विकास, कृषि र वनमा आधारित उद्योगहरू, उद्यमशील र सीमित स्थानीय शिक्षा, स्थानीय तह केन्द्र जोड्ने सडक निर्माण क्षेत्र सडक, प्राविधिक शिक्षा, जिल्ला अस्पताल, मूर्ति र विशिष्ट अस्पतालको निर्माण, विद्युतीय संसाधन जस्ता क्षेत्रमा ध्यान दिन हाम्रो जरुरी छ र अहिलेको हाम्रो जनसङ्ख्यिक उपस्थितिमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ। यसमा ख्याल राख्नुपर्छ। सभामा सरकार अवश्य उत्तराधिकारी छ। एउटा सरकार प्रारम्भ गरिएका योजना, काम र लक्ष्यहरूलाई वास्तवमा यदि आफ्नो सरकार प्रवेश गर्न सक्छ, त्यसले अस्तित्वमा दुर्गम हुन्छ, भद्रगोल हुन्छ भनेर हामीले योजना तयार गरेका छौँ। आवधि योजना निर्माण गरेका छौँ, पञ्चवर्षीय योजना निर्माण गरेका छौँ। यिनै योजनाहरू निर्णय सरकार चलाउनुपर्छ, सरकारले लिनुपर्छ, सरकारले आफ्नो गन्तव्य निर्धारण गर्नुपर्छ। योजनाको परिक्रम सालसाली गरिने कामहरूले गति र प्रगति प्राप्तले गर्न नसकेकाले भुक्तानीमा समस्याहरू भएकाले हामीले पूर्ववर्षीय योजनाहरू आयोजना निर्माण गर्नुपर्छ। आवधि योजना निर्माण गर्नुपर्छ, तर सरकारको नीति तथा कार्यक्रमले 10 मिनेट कार्यक्रमले गरिएका अभ्यासहरू लिएका नीतिहरूलाई छोडेको आभास हुन्छ। भद्रगोलबाट कहीँ नहुनु तपाईँले देख्नुहुन्छ। गण्डकी प्रदेशमा समन्वय विकासकारी नीति हामीले प्रारम्भ गरेको निर्वाचन क्षेत्र एक सडक कार्यक्रम कता पुग्यो। सभामुख मार्फत मुख्यमन्त्रीलाई सोध्न चाहन्छु, एक निर्वाचन क्षेत्र एक सडक सम्पन्न भयो। हामीले 50 निर्वाचन क्षेत्रका सडकहरू पुरा गरिसक्यौँ। के दिनमा हामीले लगानी बनाउनु पर्दैन, के त्यसको स्तरोन्नति गर्नु पर्दैन, त्यसले हाम्रो भविष्यको तय गर्नु पर्दैन। गरिब विपन्न जनतालाई स्वास्थ्यको निमित्त पिउने पानी अनिवार्य रूपमा परिहाल्यो कुरा हो। के एक भए धारा पानी अब सम्पन्न भयो। गण्डकी प्रदेश सरकारका प्रदेशका सबै घरमा धारा निर्माण भए। तपाईँले यो लक्ष्य भेटिसक्नु भयो, तपाईँको कार्यक्रम छोड्नु भयो। एउटा ग्राम, एउटा पालिका, एउटा स्थानीय एउटा उद्योग ग्राम किन छोड्नु भयो? केका कारणले? कसलाई खुसी बनाउनलाई? कहाँ लगानी गर्नलाई कार्यक्रम छोड्नु भएको छ? म बुझ्दछु निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लिने बेलामा तपाईँ प्रतिवर्ष नेता परिषदले गण्डकी प्रदेश सभामा तपाईँको बढी ल्याएको जब नजिकबाट निकालेको छु। आज त्यो कामबाट तपाईँ किन भाग गर्दैनुहुन्छ? किन माननीयको अपमान गर्नुहुन्छ? किन निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्य देख्नुहुन्छ? माननीयहरूको तेज भोट गरेर माननीयमा अपमान गरेर तपाईँको सरकारको दीर्घायुको कामना गर्न सकिन्न। गण्डकी प्रदेशको उज्जवल भविष्यको कामना गर्न सकिन्न। यस कारणले सभामुखबाट के प्रश्नहरू राख्न चाहन्छु? नचाहिदिनु पारा भरिएको दुधको भाँडामा तपाईँ कागज मिसाइरहनु भएको छ कि मित्रता कार्यक्रमका माध्यमबाट वर्षले आयोजनाहरूलाई छोडेर तपाईँले त्यो रकमान्तर गर्ने दुष्प्रयत्न गर्नुभएको छ। यसलाई राम्रो लाग्न सक्छ, मिठो लाग्न सक्छ। प्रत्येक निर्वाचन क्षेत्रमा एउटा विद्यालयलाई हामी आवश्यक विद्यालय बनाउँछौँ भनेर तपाईँले प्रस्ताव गर्नुभएको छ। 50 निर्वाचन क्षेत्रमा 50 विद्यालय छ भनेर मानौँ। एउटा विद्यालयमा 100 जना मात्र विद्यार्थी निर्वाचन क्षेत्रमा एउटा 9 विद्यालय बनाउने हो भने तलब खर्चमा मात्रै त्यसको सञ्चालन खर्चमा मात्र अरबौँ खर्च हुन्छ। के तपाईँले निर्वाचन क्षेत्रीय सडक जिल्ला रकमान्तर गर्न खोज्नुभएको? के एक घर पिउने बाहिर जिल्ला बनाउन खोज्नुभएको? मनोपरामर्शदाता तपाईँले 85 गाउँपालिकामा नियुक्त गर्ने गर्नुभएको छ र न्यूनतम पनि 85 गाउँपालिकामा 40,000 गर्ने 13 महिनाको तलब मात्रै भुक्तानी गर्दाखेरि त्यसको तलब खर्च मात्रै 44 करोडभन्दा बेसी हुन्छ। सभामुखले यसै गरेर नीति तथा कार्यक्रम गर्दै कुरामा कृषि प्राविधिक नीति गर्छु भन्नुहुन्छ र कृषि प्राविधिक नीति गर्दा 759 वटा छ। वडामा 30,000 गर्ने पनि 13 महिना तपाईँ तलबलाई भुक्तानी गर्ने पनि 13 करोड रुपियाँ तलबमा खर्च हुन्छ। यसरी तपाईँले 2 अरबभन्दा बढी खर्च ल्याउने पर्छ। कहाँबाट ल्याउनुहुन्छ? कहाँबाट स्वरन्तर गर्नुहुन्छ? कहाँबाट थप्नुहुन्छ? बहुवर्षीय निर्माण आयोजनामा रद्द गरेर कर्मचारी नियुक्ति गर्ने बाटोबाट अघिल्लो पुरै तपाईँको मनसाय को छ? पूर्ण दृष्टिकोणबाट लिएको नीति तथा कार्यक्रम आलोचना योग्य छ। तपाईँलाई सुधार गर्नुपर्छ। तपाईँले गण्डकी तपाईँले संविधान पढ्नु भएन, तपाईँले संविधान हेर्नु भएन, सरकारले हेरेर म भन्न सक्दिनँ। सरकार पक्कै पनि संविधान पढेकै छ। सरकारले बुझ्नुपर्छ। सङ्घका प्रदेशका र स्थानीय तथा एकल अधिकारका सूचीहरू र साझा अधिकारका सूचीहरूलाई पढ्नुपर्छ। स्थानीय तहको सरकारको एकल अधिकार
नैसर्गिक अधिकार शिक्षा क्षेत्रको अधिकार त्यो अधिकारलाई कटौती गरेर त्यो अधिकारलाई झिकेर तपाईँले कसरी संहिताको सुदृढीकरण गर्नुहुन्छ, कसरी संहिताको विकास र प्रवर्धन गर्नुहुन्छ, स्थानीय तहको घाटी के बनेर स्थानीय तहको अधिकारलाई कसरी छिनेर तपाईँले संहिताको समृद्धि प्राप्त गर्नुहुन्छ, संहिताको सुदृढीकरण गर्नुहुन्छ भन्ने आधार के छ, के आधारमा छ तपाईँले गर्नुहुन्छ, तपाईँलाई कसरी विश्वास छ? सभाको महोदय, अर्काको क्षेत्राधिकारमा प्रवेश गरेर तपाईँले जुन ढङ्गको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ यसले हाम्रो संहिताको कार्यान्वयनले प्रश्न गर्छ, संहिताको निर्माणले प्रश्न गर्छ। हाम्रो संहिता समन्वय, समझदारी र सहकार्यमा हुन्छ। तपाईँको नीति तथा कार्यक्रमले समन्वय, समझदारी र सहकार्यलाई ठाडै उल्लङ्घन गरेको छ। यसका लागि ठाडै उल्लङ्घन गर्ने बाटोबाट फर्कनुहोस्, सचिनुहोस् भन्ने काम गरेको छ। गण्डकी प्रदेश सरकारको दरबन्दी झन्डै 1/3 दरबन्दीमा तपाईँ नियुक्ति गर्न खोजेको छ। गण्डकी प्रदेश सरकार 1900 दरबन्दी तपाईँले नियुक्ति गर्न खोजेको कर्मचारी सङ्ख्या टोटल गर्दाखेरि 844 जना हुन्छ। 844 जना कर्मचारी तपाईँले ठाडै नियुक्ति गरेर तपाईँले लोकसेवा आयोगको इज्जतमा, मानमा, प्रतिष्ठामा किन उहाँले गर्नुहुन्छ? गण्डकी प्रदेश सरकारको लोकसेवाको अधिकार क्षेत्रमा कम गर्नुहुन्छ। त्यसैले यी यस्ता कुराहरूबाट सचिनु पर्दछ, आउनुपर्दछ भन्ने आग्रह गरेको छ। हामीले गण्डकी विश्वविद्यालय खोज्दाखेरि धेरै अध्ययन गर्यौँ। अहिले फेरि थमार्को विश्वविद्यालयको अवस्था के काम गर्नु के कामका निम्ति पर्यो, जुन काम सम्भव नै छैन त्यो ठाउँमा किन प्रवेश गर्नु पर्यो भन्ने प्रश्न मैले राख्न चाहन्छु। अघिल्लो सरकारले गरेका राम्रो कामलाई निषेध गर्नुपर्ने कारण के हुन्छ, किनको क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने मेरो प्रश्न छ। नेपालको लोकतन्त्रको आन्दोलन गिरिजा प्रसाद कोइराला श्रद्धाका साथ बलिदान, गिरिजा प्रसाद कोइरालाका नाममा जीपी कोइराला स्वास्थ्य शास्त्री तहमा सञ्चालित छ। अघिल्लो सरकारले केही कार्यक्रमको प्रस्ताव गर्दा गण्डकी प्रदेश सभामा तपाईँले देखाउनु भएको प्रदर्शन गर्नुभएको तपाईँका विधि र व्यवहार हामी झल्झली सम्झिरहेका छौँ। आज त्यो जीपी कोइराला स्वास्थ्य शास्त्र केन्द्र सङ्घीय सरकारको मार्फत छ। तपाईँ त्यसलाई कसरी स्तरोन्नति गर्नुहुन्छ? प्रदेश सरकार मार्फत छ, मुख्यमन्त्रीज्यू मेरो प्रश्न छ सभामुखी मार्फत मुख्यमन्त्रीलाई मैले यी प्रश्नहरू गरेको छु के आएको घरमा कलाकर्म गएर हामी आफ्नो अधिकार जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ भन्ने प्रश्न छ। र यो तपाईँले जे ढङ्गले अगाडि सार्नु भएको छ यसले गिरिजा प्रसाद कोइरालाको सम्मान होइन अपमान गरेको छ। मलाई थाहा छ गण्डकी प्रदेश सभामा हामीले विशेष अधिवेशनहरू आह्वान गऱ्यौँ, विशेष प्रस्तावहरू ल्यायौँ, सरकार प्रस्तावहरू ल्यायौँ। त्यति बेला जति बेला तपाईँ बहुमतीपछि दल हुनुहुन्थ्यो तपाईँले राख्नुभएको प्रस्ताव झल्झली सम्झन्छु। एक घर एक विषयहरू हुनुपर्छ। कहाँ जाऊ आज तपाईँ सत्तामा आएपछि एक घर एक विषयको कार्यक्रम होइन, एक घर एक विषय ल्याउनु पर्दैन, गर्नु पर्दैन। तपाईँले चाहिँ नगर्ने विपक्षमा हुँदा तपाईँले त्यो काम गर्नुपर्छ भनेर भन्नुभएको भने सत्तामा हुँदा तपाईँले त्यो कामलाई पुरा गर्नु पऱ्यो नि। सत्तामा हुँदा एउटा भाषा, सत्तामा हुँदा एउटा व्यवहार, सत्तामा हुँदा एउटा विधि, अनि प्रतिपक्षमा एउटा भाषा, एउटा विधि, एउटा व्यवहारले तपाईँले लोकतन्त्रलाई सुदृढीकरण गर्नुहुन्छ, लोकतन्त्रलाई बलियो बनाउनुहुन्छ, लोकतन्त्रलाई समृद्ध बनाउनुहुन्छ। हाम्रो लोकतन्त्र संसदीय लोकतन्त्रले के भन्छ भने सत्ता पक्ष होस्, प्रतिपक्ष होस्, उसको प्रतिबद्धता, उसको बोली, उसको वचन, उसको विधि, उसको व्यवहारले लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्छ। झुटहरू बोलेर, झुटका पुलिसहरू बसेर, आरोप र प्रत्यारोप गरेर समृद्धि व्यापना तय गर्न सकिन्न, लोकतन्त्रलाई बलियो बनाउन सकिन्न। तपाईँले नीति कार्यक्रमले लोकतन्त्रलाई बलियो बनाउने बाटो देखाए। धन्यवाद दिन चाहन्छु म सभामुखबाट प्रदेश सरकारलाई। केही कुरा तपाईँले समेट्नु भएको छ विगतको पृथ्वी सुब्बा गुरुङ, मान्य पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको सरकारले गरेका कतिपय कुरालाई समेटेर राख्नु भएको छ। सचेत हुनु भएको छ, यसका निम्ति तपाईँलाई धन्यवाद छ। राम्रा काम गर्ने तर निर्वाचन क्षेत्र छ, एक घर एक दाना कार्यक्रम, गरिबको रेखा मुनिका जनतालाई रासन कार्ड दिने कार्यक्रम, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम, एक स्थानीय तह एक उद्योग जस्ता कार्यक्रम तपाईँले किन जिम्मेवार के का कारण के निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम के का निम्ति जिम्मेवार कसले रिजाउनलाई यो काम गरिरहनु भएको छ भन्ने प्रश्न मसँग सर म यो कुरा तपाईँलाई राख्न चाहन्छु। सभा लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक सरकारमा, लोकतान्त्रिक काममा, लोकतान्त्रिक विधिहरूमा संविधान र कानुनको कार्यान्वयन र परिपालन हामीले हाम्रा दृढता, हाम्रा वचन, हाम्रा नीति, हाम्रा सिद्धान्त, हाम्रा विचारहरू हामीले आफूलाई दृढताका साथ ल्याउनु पर्दछ। फेरि पनि बारम्बार यो कुरा गर्नुपर्छ। एउटा दलहरू कुनै दलहरूको आफ्ना घोषित नीति, सिद्धान्त, आफ्नो विधि र व्यवहारमा बाहिर कसरी जान सक्छ? दलहरूले आफ्नो प्रतिबद्धता कसरी पूर्ण सक्छ? संविधानको सुदृढीकरणका लागि त गरिरहेका कामहरूलाई कसरी छोड्न सक्छन् भन्ने प्रश्न छ। अघिल्ला दिनहरूमा संसदमा छलफल भइरहँदा मान्यहरूले भन्नुभयो हामी संहिता सुदृढीकरणलाई बलियो बनाउनको लागि पृथ्वी सुब्बा गुरुङको सरकारले काम गरेको बलियो बनाउन आयौँ भन्नुभयो। संहिता बलियो र सुदृढीकरण भनेको
खोलामा उठाउने गिटी बालुवा ढुङ्गा मात्रै हो कि अरू के हो? खोलामा उठाइदिएर गिटी बालुवा ठेक्कापट्टाबाट मात्रै उठेको अरू कुनै कामबाट हुन्छ? उसँग विगतको सरकारको दृढता आत्मविश्वास योजना भएको देखिएन। जहाँबाट ढोका बनाउन सकिन्छ, जहाँबाट पनि ढोका बनाउन सकिन्छ। हाम्रा संवैधानिक व्यवस्था ऐन कानुन नेपाल सरकार प्रदेश सरकार योजनामा हिँडेर नै गन्तव्यमा पुग्न सकिन्छ। हाम्रा साझा लिएर समृद्ध गण्डकी प्रदेशको समृद्ध गण्डकी प्रदेश निर्माणका निमित्त नेकपा एमालेको आफ्नो प्रतिबद्धता राख्दै सरकारले प्रस्तुत नीति तथा कार्यक्रममा असहमति जाहेर गर्दै मेरो भनाइ यति नै आउँछु। धन्यवाद। नयाँ परिस्थिति अनुसार नेपाली काङ्ग्रेसको जुन भूमिका थियो अहिले चेन्ज भयो। सत्ता पक्षमा आइपुगेका छौँ र सर्वप्रथम मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई बधाई एवं प्रदेशको जनताको उत्तरोत्तर प्रगति गर्ने गरी कार्य सफलता दिनुहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। सभाको महोदय, हामी जुन परिस्थितिबाट आज सरकारमा छौँ र त्यो सरकारको जुन समयमा नीति तथा कार्यक्रम लिएर आउनुपर्ने बाध्यता थियो, त्यही अनुसार सरकारले दिन रात एक दिनमै यो नीति तथा कार्यक्रम लिएर आएको छ र यो नीति तथा कार्यक्रमले खालि सबै वस्तुलाई होइन एउटा गोरेटो बनाएको छ। त्यसलाई चित्त गर्न मात्रै थालेको छ, किनभने यो सरकारसित समय थिएन। मलाई आशा छ जुन नीति तथा कार्यक्रममा समयको पाबन्दीको बाद जसरी सरकारले एउटा खाका बनाउन कोसिस गरेको छ, विश्वास छ बजेट र कार्यान्वयनमा यसले अब्बल आफूलाई बनाउनेछ र जसरी आफ्नो पक्षमा रहँदा हामीले भन्ने गरेका थियौँ त्यसलाई फेरि अहिलेको प्रतिपक्षलाई
भन्ने बाटो छोड्ने छैन भन्ने मलाई विश्वास दिलाउन चाहन्छु। हामीले नीति तथा कार्यक्रममा अमूर्त भए तापनि अहिलेको परिस्थिति संसार कोभिडबाट पीडित छ। त्यो कोभिडबाट भएको जनताहरूलाई उत्थान गर्नको लागि, कोभिडबाट बचाउनको लागि सबभन्दा पहिला सरकारले जनता बचाउ अभियानमा लाउनुपर्दछ। हामी प्रत्यक्षमा पनि त्यही भनेका छौँ। त्यही भएर हामीले भन्यौँ प्रदेश आफै कोभिडको खोपको व्यवस्था गरी प्रदेशका जनताहरूलाई पहिला रोगबाट बचाउनको लागि हामीले त्यसमा लाग्नुपर्दछ। हामीले यो कोभिडबाट बचाउनको लागि, कोभिडबाट असर गरेका जनताहरूलाई उत्थान गर्नको लागि विभिन्न राहत कोषहरू ल्याउनु पर्दछ। यसबाट क्षतिविक्षेप भएको अर्थतन्त्रलाई सुधार्नको लागि हामीले त्यसमा चासो दिनुपर्दछ। मैले सुने प्रमुख प्रतिपक्षका मान्यजीले भन्नुभयो धेरै कार्यक्रमहरू त क्यान्सिल भएका छन् नि। होइन, हामीले यो हतारमा नीति तथा कार्यक्रममा सबै व्यवस्थित गरेर प्रष्ट रूपमा देखिने गरिरहेका छैनौँ। तर मूर्त रूपमा बजेटमा आउनेछ। त्यसमा न त निर्वाचन कार्यक्रम नै काटिएको छ, न त उहाँले दिएको चाहिँ जनताको एक धारा नै काटिएको छ। आधार खानेपानी, सिँचाइ र जनतालाई आवश्यकता पर्ने र अघिल्लो सरकारले गरेका दूरगामी असर पर्ने योजनाहरू यो सरकारले कुनै पनि हालतमा काटेको छैन भन्ने मलाई विश्वास छ र विश्वास दिलाउन पनि चाहन्छु। हो, समयको पाबन्दीले गर्दा नीति तथा कार्यक्रममा ती उल्लेख भएका छैनन् होला, तर आज आउने बजेटमा यी सबै कुराहरू प्रष्ट रूपमा आउनेछन् र हामीले त भन्यौँ यो हाम्रो प्रदेशमा कोरोनाबाट झन्डै 800 भन्दा बढी व्यक्तिहरू बितिसक्नु भएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको परिवारहरूलाई यो सरकारले सोच्नु पर्दछ। त्यो परिवारको बालबच्चालाई हेर्नु पर्दछ, परिवारलाई एकमुष्ट रूपमा राहत दिनुपर्दछ। बालबच्चाहरूको संरक्षण गर्नको लागि, उसको स्वास्थ्य र शिक्षाको प्रबन्धन गर्नको लागि हामीले राहत कोषको व्यवस्था गर्नुपर्दछ भन्ने माग गरेका छौँ। र मलाई लाग्छ यो पनि नीति तथा कार्यक्रममा स्पष्टता थियो जस्तो मलाई लाग्छ। त्यो बजेटमा पनि आउनेछ। देशमा जनताहरूले हात चिनी गरेर महँगाई गर्नु हुँदैन, सुशासन कायम गर्दै भ्रष्टाचारलाई शून्य बनाउँदै जनताहरूलाई राहत गर्दै र जो जनता गरिबीका रेखामुनि छन्, जुन जनता अल्पसङ्ख्यक छन्, जुन जनता खान पाएका छैनन्, तिनलाई बोलेर हुँदैन, कार्यान्वयन गरेर देखाउनु पर्दछ भन्ने मान्यताका साथ यो नयाँ सरकारले समय अभावको कारण पनि यी कुरामा प्रतिबद्धताहरू जनाएको छ। मलाई लाग्छ यो सरकारले अब कुनै पनि पछाडि फर्किने र कुनै पनि हलमा फस्ने यसलाई समय छैन र छुट छैन। त्यो कुरामा पक्कै पनि प्रदेशको जनताले जसरी आज यो लोकतन्त्रको संरक्षण गर्न, संविधानको कार्यान्वयन गर्न र यो देशमा भइरहेका व्यक्तित्वहरूलाई सम्हाल्नको लागि अहिले गण्डकी प्रदेशबाट सुरु गरेको छ र गण्डकी प्रदेशबाट नै यो गठबन्धनको सरकारले साँच्चै नेपाली जनताहरूलाई नेपाली जनताको चाहना अनुसार यो देशमा शासन गर्दो रहेछ। उहाँहरूले त समय लगाउनु भएको रहेछ। दुईटाई सरकार झन्डै भए तापनि आफ्नै व्यवस्थापनमा कमजोरी देखाएको कारणले जुन यो जनताले आफूलाई सुरक्षित महसुस गरेको थिएन, गठबन्धनको सरकार भएको पनि जे जस्ता कुरा गरे तापनि नेपाली जनताको, प्रदेशको जनताको विकास र समुन्नतिको लागि, अधिकार रक्षा गर्नको लागि, लोकतन्त्र संविधानको रक्षा गर्नको लागि जस्तो अवस्थामा पनि जुन पार्टी मिलेर पनि सक्षम हुँदो रहेछ भन्ने कुरा आज यो गठबन्धन सरकारले देखाउनु पर्ने बेला छ, देखाउँछ। मलाई विश्वास छ पहिलो दिनदेखि नै हामीले जसरी काम गर्न सुरु गरेको देखेका छौँ, एकै दिनमा, 2 दिनमा नीति तथा कार्यक्रम र बजेटहरू ल्याउनको लागि यो सरकारले जसरी खटेको छ, कार्यान्वयनमा पनि त्यसरी नै खट्दैछ। हाम्रो बिचमा कुनै स्वार्थ छैन। हामी सत्ता पक्षमा रह्यौँ या प्रतिपक्षमा रह्यौँ भनेर सबै कुरा सत्ता पक्षको सपोर्ट गर्नु पर्दैन भन्ने मेरो मान्यता छ। हामी छौँ, हामी खबरदारी गर्छौँ, राम्रो कामको सबैले
त्यो साउन्डको सेटिङ मिलाउने वाह गर्नुपर्छ। नराम्रो काम गर्न थाल्यो, बाटो च्याउन थाल्यो भने यसलाई हामीले सच्याउने र त्यसलाई भत्काउनु गर्नुपर्छ। जुन कुरा आज प्रमुख प्रतिपक्षी दलका साथीले भन्नुभयो, मलाई खुसी लागेको छ। सबै आउँदो दिनहरूमा प्रदेशको विकासको लागि, स्थिरताको लागि र जनताको भावनालाई बुझेर हामी को प्रतिपक्ष को सत्तापक्ष यो जनता बचाउने अभियान विकास निर्माण गर्दै गरौँला। अहिले त हामीले यो जनतालाई कसरी सुरक्षित अवतरण गर्ने, कसरी यो प्रदेशलाई स्थायित्व बनाउने र कसरी यो लड्करहेको अर्थतन्त्रलाई सुधार गर्दै आज हामीले फेरि स्थायी अर्थतन्त्रमा नीति तथा कार्यक्रम राम्रो छ। यसलाई केही कुराहरू सुधार गर्नु छ भने सुधार गर्नेछ र प्रदेशको जनताको हितको लागि यो सरकारले सबैको काम गर्दैछ। त्यो कारणले म र मेरो दल नेपाली कांग्रेसले यो नीति तथा कार्यक्रमको पूर्ण समर्थन गर्दै सबै दलहरूलाई समर्थन गर्नको लागि आग्रह गर्दै सबै मिलेर जाउँ, सहकार्य र सहमतिको साथ अगाडि बढौँ र गण्डकी प्रदेशलाई उज्जवल बनाएर यहाँका जनताहरूलाई स्थायी सरकारको अनुभूति दिउँ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री भट्टराई पोखरेल लामालाई आफ्नो मार्गमा सुनाइदिन्छु। त्यसपछि माननीय सदस्य श्री दुर्गादेवी समय पाठ माननीय सभामुख महोदय, गण्डकी प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूमा हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79को नीति तथा कार्यक्रममा माथि छलफल गर्ने अनुरोध चाहन्छु। नीति तथा कार्यक्रम बजेटको ऐना हो। माननीय सभामुख महोदय, हामीले जसरी आफ्नो ऐनामा सल्लाहमा देख्न सक्छौँ, त्यसरी नै नीति तथा कार्यक्रमले प्रदेशको समग्र विकास र समृद्धिको तस्बिर देखाउन सक्नुपर्दथ्यो। त्यो तस्बिर देखाउन यो नीति कार्यक्रमले सकिरहेको छैन। यसमा चाहिँ बजेटले चाहिँ अझ यसलाई प्रश्न गरेर लैजानुपर्छ भन्ने मैले सुझाव दिन चाहन्छु। यो नीति कार्यक्रमलाई मैले हिजो सरसरी हेर्दा यो नीति कार्यक्रमको समग्र विषयवस्तुलाई निहाल्दा यो खिचडी सरकारको खिचडी नीति कार्यक्रमको रूपमा मैले लिएँ। किनभने खिचडीमा धेरै चिज मिसिएको हुन्छ, धेरै चिज लागेको हुन्छ, तर त्यसले चाहिँ खास स्वाद दिन सक्दैन। यो नीति कार्यक्रमलाई चाहिँ मैले त्यसरी नै चाहिँ एउटा विश्लेषण गरेको छु। लाग्छ यो गठबन्धनको सरकारले अझ बजेट र आगामी दिनको विनियोजन कार्यक्रममा चाहिँ व्यवस्थित गरेर ल्याओस् भन्ने मैले शुभकामना दिन चाहन्छु। मान्य सभामुख महोदय, नेपालको सन्दर्भमा पटक सरकार परिवर्तनले चाहिँ दीर्घ विकास र समृद्धिको बाटोको रूपमा चाहिँ जुन हाम्रो इतिहासमा आइपरेको छ यो यथार्थ हो। हामी यहाँ सबै राजनीतिक दलहरू उपस्थित छौँ। एउटा विगत 2-3 महिनादेखिको सत्ता समस्यालाई हेर्यौँ भने
सभामुख महोदय, प्रदेश गठन कार्यक्रमहरू एक निर्वाचन क्षेत्र एक सडक एक घर एक गण्डकी प्रदेश मुख्यालय प्रदेश जस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले सरकार परिवर्तन गर्ने बित्तिकै यो नाराहरूलाई यो आयोजनाहरू किन हामीले क्रस गर्नुपर्छ? यही त सत्ता सङ्घर्षको खेल भन्ने कुरा। हामीले यो प्रदेश गठन कार्यक्रमहरूलाई निरन्तरतामा लैजानुपर्छ। सरकार परिवर्तन सबै सच्याउन अनुरोध गर्न चाहन्छु। कोभिड-19 महामारीको प्रभावका कारण स्वास्थ्य, शिक्षा, पर्यटन व्यवसाय अति प्रभावित छ। पहिलो नीति कार्यक्रमले चाहिँ मापदण्डको आधारमा प्रदेशवासी जनतालाई कोभिड-19 विरुद्धको 6 महिनाभित्र कम्तीमा लगाउनुपर्छ भन्ने नीति कार्यक्रममा किन व्यवस्था गर्न सकेन? यसलाई पनि बजेटमा व्यवस्था गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। गोर्खापन, मुस्ताङ लगायतका ठाउँहरूमा जुन सानो सुपर गभर्नमेन्टको रूपमा घोषणा गरे जुन कार्यक्रम थियो, यसलाई किन छुट्यो? यसलाई पनि अब आगामी दिनको बजेटमा चाहिँ निरन्तरता दिन मैले अनुरोध गर्न चाहे र भौतिक पूर्वाधार, शिक्षा, संस्कृति, ऊर्जा, जलस्रोत तथा खानेपानी भूमि व्यवस्था, कृषि, गरिबी निवारण, युवा तथा खेलकुदमा नीति तथा कार्यक्रममा खासै मार्गदर्शन गर्ने खालको बजेटको व्यवस्था भएको छैन। यसलाई पनि बजेट नीति कार्यक्रमले गर्न सकेको छैन। यसलाई पनि बजेटमा व्यवस्थापन गरेर लैजानुपर्दछ र हामीले समग्र गण्डकी प्रदेशको जनताको भविष्य चाहिँ हाम्रो हातमा छ। हामीले सत्ता सङ्घर्षको लागि मात्रै होइन, दायाँ र बायाँ सुनिश्चित गर्नको निमित्त मात्रै होइन, सारा गण्डकी प्रदेशको जनताको भविष्यको सुनिश्चित गर्नको निमित्त हामी सत्ता पक्ष र प्रतिपक्ष हुने दुवै सांसदहरूको भूमिका चाहिँ समान हुने प्रतिबद्धता गर्न र आगामी दिनमा त्यसरी गर्न अनुरोध गर्दै र म र मेरो दलको तर्फबाट यो नीति कार्यक्रममा समर्थन रहेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रभाजी विश्वकर्मालाई सम्मान मान्यता सुनाइदिन्छु। समय 8 मिनेट। त्यसपछि माननीय सदस्य श्री लाल माननीय सभामुखज्यू, आज हामी 2078 को नीति तथा कार्यक्रम सन्दर्भमा आज हामी सभामा उपस्थित भएका छौँ। माननीय सभामुखज्यू, सर्वप्रथम त 3 दिन अगाडि मात्रै निर्वाचित भएको माननीय मुख्यमन्त्री मन्त्रीज्यूहरूलाई सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यहाँ नीति र कार्यक्रमको विषयमा मान्यज्यूले धेरै कुरा राख्न चाहनुभएको छ। त्यसको विषयमा सुहारी गर्न पनि चाहन्न। र वास्तवमा म के कुराहरू निवेदन गर्न चाहन्छु भने आज हामीले 2007 सालदेखि 52-53 को जनयुद्ध हुँदै 2063 सालका जन आन्दोलनमा हामीले राष्ट्रिय राजनीतिमा सम्पूर्ण राजनीतिक दलहरूको सहभागी र सहकार्यमा हामीले आज लोकतन्त्र, गणतन्त्र र हामीले सङ्घीयता सरकार गरेर हामी अवस्था युद्धको अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि पनि आज राष्ट्रिय राजनीतिले गर्दा कतै हाम्रा सङ्घीयता, लोकतन्त्र र जुन हाम्रा मौलिक अधिकार जनताका इच्छा आकाङ्क्षाहरू चाहिँ समाप्त हुन्छ कि भन्ने अवस्थाहरू सिर्जना भएको थियो। त्यही अवस्थामा गण्डकी प्रदेशमा पनि झन्डै प्रदेश सभा नै निर्वाचन हुन्छ कि भन्ने अवस्था सिर्जना भयो। तथापि त्यति हुँदाहुँदै पनि हामी आज सबै राजनीतिक दलको सहमतिको सुरुबाट हामीले आज गण्डकी प्रदेशलाई जोगाउन सफल भएका छौँ। त्यसले गर्दाखेरि पनि सम्पूर्ण राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने मलाई लाग्दछ। माननीय सभामुखज्यू, आज नयाँ सरकार बनेको आज 3-4 दिन मात्रै भएको छ। 3 दिनको दिनमा विशेष गरेर भन्नुपर्दा एकै दिनमा जसरी यो नीति कार्यक्रमलाई यहाँ पेश गर्न सकेको छ, यो प्रदेश सरकार, माननीय मुख्यमन्त्री, मन्त्रीहरू र कर्मचारीहरू, विज्ञहरू सम्पूर्ण त्यसमा
नीति र कार्यक्रम यहाँ समग्र देशका सफल हुनुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सभामुखज्यू, आज यो सिङ्गो प्रदेशवासी, सिङ्गो सम्पूर्ण प्रदेशवासीहरूको आशा भरोसाको रूपमा रहेको यो अहिलेको वर्तमान सरकारले जसरी यो काम थालनी गरेको छ, यसले 3-4 कुराहरू पानी राखेको सिङ्गो प्रदेशवासीको एउटा इच्छा र आकाङ्क्षालाई यो नीति र कार्यक्रमले सम्बोधन गरेको छ भन्ने मलाई लाग्दछ। किनभने 3-4 कुरा जुन बिमा सम्बन्धी छ, यो बिमालाई सरकारले नै आफूले चाहिँ जिम्मा लिएको छ र आज सम्पूर्ण प्रदेशवासीलाई खोप दिने व्यवस्था सरकारले गरेको छ। आज क्यान्सर पीडितहरूलाई अपरेसनमा निःशुल्क खर्च बेहोर्नु भनेको छ, त्यसले गर्दाखेरि पनि एउटा सुनौलो ध्यानले एउटा किरणहरू छाएको छ भन्ने मलाई लाग्दछ। माननीय सभामुखज्यू, वास्तवमा हामीले यो कार्यक्रम ल्याइसकेपछि जसरी छोटो समयको पाबन्दीबाट पनि यो बजेटहरू आयो, यसले गर्दाखेरि पनि आज यो नीति र कार्यक्रम आएको छ। अब आउनु बजेटहरू पनि यो त्यही ढङ्गबाट जानेछ र प्रदेशवासीले सेवा र सुविधा पाउनेछन् भन्ने मलाई लाग्दछ। माननीय सभामुखज्यू, म के आग्रह गर्न चाहन्छु सरकारलाई भने निवर्तमान माननीय मुख्यमन्त्रीज्यू, निवर्तमान मन्त्रीज्यूहरू, सम्पूर्ण मान्यज्यूहरूको सुझाव र सल्लाहबाट यो प्रदेशको विकास निर्माणलाई र बजेट कार्यान्वयन गर्ने पक्षमा सरकारको भूमिका रहनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। माननीय सभामुख, सरकारसँग के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रा बहुवर्षीय योजनाहरू छन्, निरन्तरता योजनाहरू छन्, हाम्रा नयाँ योजनाहरू पनि समावेश अवस्थामा छन् र विभिन्न खालका हाम्रा कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूलाई कमसेकम सबै राजनीतिक दलका र 70% मान्यहरूसँग छलफल र सहमति गरेर यसलाई हामीले यो बजेटलाई कार्यान्वयनमा लानु पनि त्यतिकै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु। माननीय सभामुखज्यू, हामी सम्पूर्ण राजनीतिक दलको सहमतिबाट मात्रै हाम्रो प्रदेशको विकास समृद्धि हुनसक्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र वास्तवमा के पनि निवेदन गर्न चाहन्छु सरकारलाई भने आज हामीले यो प्रदेशका हामी एउटा जननिर्वाचित सांसदहरूले कमसेकम यो 70% भनिकन हामीले चाहिँ बजेटलाई समान हिसाबले यो प्रदेशवासीको इच्छा र आकाङ्क्षा र प्रदेशवासीको भावनालाई शिरमा राखेर हामीले यो बजेटहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ, मान्यज्यूहरूको भावनालाई सम्बोधन गर्न सक्यौँ भने नै यो बजेट कार्यक्रमसँग जानेछ भन्ने मैले विश्वास लिएको छु। माननीय सभामुखज्यू, वास्तवमा यो मनसुनका कारणबाट अब बाढी पहिरो आउँदैछन्, यसलाई पनि सतर्कता अप्नाउनु पर्ने अवस्था छ। त्यसलाई पनि हामीले एकदम ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसमा पनि यो सरकार अति चनाखो हुनुपर्ने र जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यिनै कुराहरूलाई हामीले सम्बोधन गरेर आज हामीले 70% बस्दा यो भयो, 40% भन्ने भयो भन्दा पनि हामीले सिङ्गो गण्डकी प्रदेशलाई समृद्धि बनाउने कुरामा हाम्रो आज सबै राजनीतिक दलको सहमति एकताबाट मात्रै यो प्रदेशको समृद्धिको सम्भावना छ भन्ने कुरा हामीले कसैले पनि भुल्नुहुन्न भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र वास्तवमा सभामुख महोदय, आज हामीले कुनै पनि राजनीतिक दलहरूले यो 40% हुँदैन, यो असाध्यै राम्रो भएन, हामी 70% भन्दैन, यो एकदम बजेट राम्रो हो भन्नुभन्दा पनि आगामी दिनमा यो बजेट एकदमै कार्यान्वयनले जनताले पाउने, प्रदेशवासीले पाउने सेवा सुविधाले नै यसलाई निर्धारण गर्नुभएको कारणले गर्दा पनि यो बजेटलाई हामीले एकदम महत्त्वपूर्ण साथमा अगाडि बढाउन हामी सबै 70% को भूमिका रहन्छ भन्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र अन्तिममा जसरी सरकारले यो बजेट ल्याएर प्रदेशवासीको हकको निम्ति जसरी बजेट आएको छ, एउटा महत्त्वपूर्ण ढङ्गबाट आएको छ, अब जुन यहाँ 40% मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको छ, यसलाई सरकारले एउटा सुझावको रूपमा लिएर हामीले यसलाई छलफल गरेर
राखेर मेरो आफ्नो व्यक्तिगत तर्फबाट समर्थन गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री अनुराग सापकोटालाई सम्पूर्ण भागमा समय दिन्छु। समय 13 मिनेट। त्यसपछि माननीय सदस्य श्री त्यागी थापा। सभामुख महोदय, यति बेला हामी गण्डकी प्रदेश सरकारको 78-79 को नीति कार्यक्रममाथि छलफलको सन्दर्भमा उपस्थित भइरहेका छौँ। यति बेला यो नीति कार्यक्रममाथि आफ्ना विचारहरू प्रस्तुत गरिरहँदा गण्डकी प्रदेशको नयाँ सन्दर्भ, नयाँ फैलिएको परिस्थितिमा म प्रतिपक्षी दलको नेताको हैसियतले, प्रतिपक्षी दलको एउटा सांसदको हैसियतले आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम फेरिको सन्दर्भमा गण्डकी प्रदेशको भर्खरै निर्वाचित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सन्दर्भमा मैले यो गण्डकी प्रदेशका झन्डै 3.5 वर्षलाई हामी नजिकबाट ल्यायौँ भने हामी संघीयता कार्यान्वयनको पहिलो कडीको रूपमा जुन प्रदेशको अभ्यास गर्यौँ, साँचो अर्थमा संविधानको कार्यान्वयनको सन्दर्भमा संघीयतालाई संस्थागत विकास गर्ने सन्दर्भमा यो गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ जसले आज यो गण्डकी प्रदेशको प्रादेशिक संरचनालाई चाहे विकास निर्माणको सन्दर्भमा होस्, चाहे ऐन कानुन निर्माणको सन्दर्भ होस्, चाहे प्रदेशको मूल भावना र मकसदको सन्दर्भमा होस्, साँचो अर्थमा संघीयतालाई मजबुत गर्नका निम्ति उहाँले खेलेको महत्त्वपूर्ण भूमिकाका निम्ति निवर्तमान मेरो दलका आदरणीय नेता पृथ्वी सुब्बा गुरुङ लगायतको टिमलाई यस सन्दर्भमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति बेला मलाई केही विषयहरू उठाउन मन लागिरहेको छ। हामी योभन्दा केही दिन पहिला विश्वासको मत दिने सन्दर्भमा हामी बहस गरेका थियौँ। अहिले सत्ता पक्षको रोलमा रहने माननीय मित्रहरू मलाई झल्झल याद छ। वास्तवमा गण्डकी प्रदेशका कामको सन्दर्भमा, मुख्यमन्त्रीको भूमिकाको सन्दर्भमा, गण्डकी प्रदेशमा मेरो दलले खेलेको भूमिकाको सन्दर्भमा वास्तवमा प्रश्न उठेको थिएन। फेरि पनि राष्ट्रिय राजनीतिभित्र देखिएका राजनीतिक दलहरूको बीचका अस्वस्थ प्रतिस्पर्धाको शिकार गण्डकी प्रदेश बन्यो। स्वयं राजनीतिक दलहरू भित्रैका अन्तर्विरोध र आपसी अन्तर्विरोधहरूको परिणाम हामीले वास्तवमा प्रादेशिक संरचनालाई यो प्रदेशको वस्तुगत धरातलभित्र बहस गर्न सक्यौँ कि सकेन। आज हामी यो गण्डकी प्रदेशका माननीय सांसदहरू, जनप्रतिनिधि मित्रहरू, हामी वास्तवमा यो गण्डकी प्रदेशको आवश्यकताका आधारमा बहस आरम्भ गर्न सक्यौँ कि सकेनौँ? मलाई लाग्छ यो बहुत महत्त्वपूर्ण प्रश्न छ। यसले के जाहेर गर्छ भने यो मुलुकका राजनीतिक पार्टीहरू आज पनि हामी केन्द्रीकृत प्रणाली लिँदैछौँ। हाम्रो प्रादेशिक संरचना साँचो अर्थमा प्रदेशले निर्णय गर्न पाउने तहमा विकसित हुन सकिएको छैन। हामीले जुन अपेक्षाका साथ 1963 को ऐतिहासिक जनक्रान्ति पश्चात हामी संघीयतालाई आत्मसात गर्यौँ, साँचो अर्थमा संघीयता हामी हाम्रो भूगोलभित्र यहाँको आवश्यकताका आधारमा हामीले यसलाई कार्यान्वयन गर्न सकिएका छैनौँ भन्ने कुरा गण्डकी प्रदेशको सरकार परिवर्तन र यो सरकार परिवर्तनलाई देखिएका जे जस्ता परिदृश्यहरू छन्, मैले फेरि कुनै व्यक्तिप्रति कुनै अमुक पार्टीप्रति मैले केन्द्रित गर्न गइरहेको छैन। फेरि पनि तपाईँ हामी
यो संविधान निर्माणकर्ता लोकतन्त्रका परिवारहरू लामो समय शान्तिपूर्ण जनआन्दोलन या सशस्त्र सङ्घर्षको बाटोबाट यहाँसम्म यात्रा तय गरेर आएका हामी राजनीतिक पार्टीहरू एकचोटि छातीमा हात राखेर सोच्नु पर्ने भएको छ। राष्ट्रिय राजनीतिदेखि यो प्रदेशको राजनीतिसम्म साँचो अर्थमा लोकतन्त्रलाई आत्मसात गर्ने सन्दर्भमा, प्रदेशलाई कार्यान्वयन गर्ने सन्दर्भमा, संविधानले प्रस्तावित गरेका विषयवस्तुहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीभित्र, दलभित्र, अन्तर पार्टीभित्र लोकतन्त्रको बारेमा र संहिताको बारेमा व्यापक बहसको जरुरी छ। यही सन्दर्भमा मैले फेरि पृथ्वी सुब्बा गुरुङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै आशंका र संशयको बीचमा लोकतन्त्रको मार्ग प्रशस्त गर्नुभएको छ, लोकतान्त्रिक मूल्य मान्यतालाई प्रशस्त गर्नुभएको छ, उच्च राजनीतिक संस्कार प्रदर्शित गरेर हाँसी सत्ता हस्तान्तरण गर्नुभएको छ। आज पनि नेकपा एमाले यो संसदको रोगमा सबैभन्दा ठुलो प्रतिपक्षको रूपमा रहँदै पनि उहाँले हार्दिकता साथ जुन एउटा नम्बर प्रदर्शित गर्नुभएको छ, लोकतन्त्रका निम्ति उहाँको भावी राजनीतिक भविष्यका निम्ति जुन बाटो तय गर्नुभयो, मैले फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै सभामुख महोदय, मैले यो नीति कार्यक्रमको सन्दर्भमा केही विषयवस्तुहरूको सन्दर्भमा विषय राख्न चाहन्छु। सर्वप्रथम नेपालको संविधान लगायत 15औं पञ्चवर्षीय योजना नीति आयोग प्रथम पञ्चवर्षीय योजना अन्तर्राष्ट्रिय अभिशान्तिहरूको जगमा हामीले नीति कार्यक्रम बनाएका छौँ भनेर आएको छ। यो नीति कार्यक्रम साँचो अर्थमा त्यसको जगमा छैन समीक्षा गर्नुपर्छ। हामी यो विकास लक्ष्यलाई ठीक गर्ने गरी हामीले चाहिँ गरिएका साथ बहस गरेनौँ, बहस गर्नुपर्ने आएको छ। मैले त्यति धेरै गम्भीरता देख्न सकेको छैन, समय पुगेन भन्नुभएको छ। फेरि पनि अघि एकजना माननीय सांसदले भन्नुभएको छ, कता कता खिचडीको रूपमा यो नीति कार्यक्रम ल्याउने प्रयत्न गर्नुभएको छ। मलाई लाग्छ यसलाई गम्भीर हुनका निम्ति सत्तापक्षी मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। गण्डकी प्रदेशका हामीले सर्टेन विकास निर्माण र समृद्धिका आधारहरू तय गरेका छौँ। पर्यटन, ऊर्जा, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सुशासन सहितका हाम्रा समृद्धिका आधारहरू हामीले यो वर्षमा तय गरेका छौँ। साँच्चै केही जगमा यो नीति कार्यक्रम छ त? मलाई लाग्छ मैले अध्ययन गरेँ, मैले त्यस्तो पाउन सकिनँ। मलाई लाग्छ यसको बारेमा हामी बहस गर्न जरुरी छ। गण्डकी प्रदेशका केही महत्त्वपूर्ण गौरवका योजनाहरूले समेट्ने प्रयत्न गरेको छ, तर किन कन्साइन गर्न पर्यो? अघि पनि धेरै कुराहरू मैले भन्न चाहन्छु। एक निर्वाचन क्षेत्र एक सडक भनेर राख्ने किन कन्साइन गर्न पर्यो? उज्यालो प्रदेश गण्डकी प्रदेश भनेर नामाकरण गरेको त्यो नारालाई हटाउनका निम्ति किन कन्साइन गर्न थाल्नु पर्यो? एक घर एक धारा खानेपानीको कुरा गरेका छ, तर गण्डकी प्रदेशको साझा सङ्कल्प एक घर एक धारा भन्नका निम्ति किन समाधान गराउनु पर्यो? त्यति मात्रै होइन, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यहाँ कहीँ कतै उल्लेखै छैन। आदरणीय मित्रहरू, फेरि पनि मलाई लाग्छ परिमार्जनको नाममा नीति कार्यक्रम सत्तापक्षीय व्यक्तिभित्र रूपान्तरण भइहाल्दा बित्तिकै मलाई लाग्छ यत्रो मानसिक रूपमा ड्राफ्टिङ चेन्ज भइहाल्नु पर्ने, राम्रा कामलाई पनि अनुसरण गर्न नसक्ने एउटा सङ्कुचन मानसिकताबाट माथि उठ्नका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। सँगसँगै स्वास्थ्यको क्षेत्रमा हामीले अस्पताल सुधारका थुप्रै कुरा गरेका छौँ। फेरि पनि म सम्झाउन चाहन्छु, स्वास्थ्य भन्दा बित्तिकै बिल्डिङ मात्रै रहेछ, जनशक्तिको कुरा छ, उपकरणको कुरा छ, औषधि व्यवस्थापनको कुरा छ। मलाई लाग्छ हामीले यो नीति कार्यक्रममा पर्याप्त ढङ्गले भन्न सकिएको छैन र भन्न सकेका छैनौँ। गण्डकी प्रदेशवासी जनतालाई हामी यति समयभित्र खोपको सुनिश्चित गर्ने कुराको कमिटमेन्ट हामी गर्न सकिएका छैनौँ। केन्द्र सरकारसँग सहकारीको कुरा गरेका छौँ, वास्तवमा प्रतिबद्धता जाहेर गर्न सकेका छैनौँ। अघि मित्रहरूले उठाउनु भएको छ पीसीआरको कुरा, हामी साझा सङ्कल्पका साथ पास गरेका छौँ। अहिले सत्तापक्षी बेन्चमा रहने साथीहरू विशेष माग अधिवेशनको माग गरेका विषयहरू उठाउनु भएको थियो कुनै दिन। आज आफैले किन चाँडै बिर्सिनु? मलाई लाग्छ गम्भीर विषय। कृषिको सन्दर्भमा हामी यान्त्रिकरणको कुरा गऱ्यौँ, व्यावसायिकरणको कुरा गऱ्यौँ, दुधमा आत्मनिर्भर बन्ने कुरा गऱ्यौँ, तर एउटा प्रोजेक्ट धेरै दिनदेखि चलिरहेको छ।
यो गण्डकी काउ ठाउँमा चीन सरकारको सहयोगमा हामीले गण्डकीमा एउटा गण्डकी प्रदेशको माधवमा एउटा काउ फर्म बनाउने र गण्डकी प्रदेश वासीहरूलाई हामी रूपमा आत्मनिर्भर गराउने जुन सङ्कल्प बोकेका थियौँ विगतका कार्यमा के आयो तर आज काउ फर्म पनि छैन। यो कहाँ हरायो मैले यो कुरा खोज्न चाहन्छु। सँगसँगै तपाईँको विपद व्यवस्थापनमा कोषको कुरा गरिएका छौँ। आज बसास सुरु भएको छ, हामी गत वर्षका घरहरू निर्माण गर्न सकिएका छैनौँ। केन्द्र सरकारले 70% आफूले लगानी गर्ने कुरा गरेको छ। यो नीति कार्यक्रममा आउनुपर्छ। हामी 30% बजेट भत्केका घरहरू निर्माणका निम्ति गण्डकी प्रदेश सरकारले व्यवस्थापन गर्छ। गण्डकीवासी जनताहरूको चाहिँ हामी घर बनाउँछौँ भन्ने कुराको कमिटमेन्ट नीति कार्यक्रममा आउनु पर्थ्यो, आएको छैन। मलाई लाग्छ राहतका निम्ति अहिलेसम्म कसैले उधारो बाँडेको मलाई अनुभूति छैन। तर यो नगद किन भन्नु पर्यो मैले बुझेको छैन। नगद भनेको क्यास पनि भन्न खोज्नु भयो होला, तर मलाई लाग्छ यसमा अपार भ्रष्टाचारको गन्ध बढी देखिन्छ। त्यसकारण मैले मित्रहरूलाई आग्रह गर्न चाहन्छु, राहत वितरण निश्चित सिस्टमले मान्यताको बिचमा बाँड्नुहोस्। खोल्टीबाट नगद बाँड्ने कुराको विकास गर्नु भने यसले फेरि सुशासनमाथि प्रश्न चिन्ह खडाउनेछ। त्यसकारण मैले प्रतिपक्ष सांसदको हिसाबले भन्न चाहन्छु, नगदमा धेरै रुचि नगर्नुहोस् मित्रहरूले मेरो सुझाव रहेको छ। सँगसँगै शारीरिक कुरा गर्नु, यो विद्यालय वास्तवमा 12 क्लाससम्म माध्यमिक तहसम्मको विद्यालय हाम्रो कार्यक्षेत्रभित्र छैन। आज एक निर्वाचन क्षेत्र एक आवश्यक माग अघि तथ्याङ्क सहित आयो। मैले सुन्दैछु हाम्रा गाउँवासी योजनाहरूको लागत एक गरी डाँडा एक निर्वाचन क्षेत्र सडक लगायतका आयोजनाहरूको दायित्व झन्डै 18 अरबको वरिपरि भित्र छ। अब तपाईँ एक निर्वाचन क्षेत्र एक आवश्यक विद्यालय कसरी सम्भव छ? यस्ता कुरा अनि एक वार्ड एक प्राविधिक कसरी सम्भव छ? मैले गाउँपालिकासम्म राम्ररी प्राविधिक उठाउँ, जिल्लाका अस्पतालसम्म राम्रो डाक्टर र नर्सहरूको व्यवस्थापन गराउने एक वार्ड एक मनोसामाजिक व्यक्तित्व अथवा चाहिँ परामर्शदाता पठाउने भनेका छौँ। हामीले जिल्ला सदरमुकामका हस्पिटलहरूमा आज व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसकारण मलाई लाग्छ हामी औकातभन्दा बढी यो कुरा गरिरहेका छौँ। त्यसका निम्ति मलाई लाग्छ मित्रहरू कागजमा मात्रै सिद्धिमुद्रा ल्याएर पोपुलारिटी कुरा गर्नुभएको भने यसले हामीलाई डस्नेछ, यसले हामीलाई अधोगतितर्फ लानेछ। त्यसकारण नसक्ने कुरा नगर्नु भन्ने कुरा मैले यहाँको बिचमा राख्न चाहन्छु। सँगसँगै मैले यो मुख्यमन्त्री जलवायु नमुना कृषि गाउँ भनेर छ, यहाँ निरन्तर सञ्चालन छ। यसलाई एउटा परिमार्जन भन्ने शब्द राख्नुभएको छ। यसलाई विस्तार गर्न खोज्नु भएको कि यसलाई बढाउन खोज्नु भएको कि यसलाई थपट गर्न खोज्नु भएको कि के भन्न खोज्नु भएको? मलाई लाग्छ यो पनि कतै कतै नियममा खोटोपन देखिरहेको छु। त्यसकारण यसलाई प्रश्न पार्नका निम्ति मैले सभामुख मार्फत मुख्यमन्त्रीलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख शिक्षा सुधार कार्यक्रम भनेर ल्याउनु भएको छ। कस्तो सुधार गर्न खोज्नु भयो यो पनि कुनै प्रश्न छैन। सबै पालिकाहरूमा प्रत्येक वडामा प्रत्येक कृषि प्राविधिक पनि मैले भने यो सम्भव छैन। हामी गाउँपालिकासम्म नगरपालिकासम्म गर्यौँ भने धेरै ठुलो कुरा हुन सक्छ। यति कुरा मैले यहाँहरूको बिचमा राख्दै थोरै कुरा थप्न के मात्रै चाहन्छु भने गण्डकी प्रदेश आज पनि सत्ता पक्षीय रोमा रहनुहुने आदरणीय मित्रहरूलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। हामी कहिलेकाहीँ सत्ता प्राप्त हुँदा मात्तिने र प्रतिपक्षमा जाँदा बित्तिकै आत्तिने मनोरोगबाट ग्रसित हुनु हुँदैन, हामी छैनौँ। फेरि पनि म प्रतिपक्ष दलको सांसदको हैसियतले भन्न चाहन्छु, हामी अत्यन्तै सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिकामा छौँ। तर हेक्का राख्नु होला, प्रतिपक्षको बेन्चमा रहँदा बित्तिकै आलोचना गर्नुपर्छ भन्ने मनोग्रन्थबाट मुक्त छौँ। तर तपाईहरुले प्रतिपक्षमा रहने कुरालाई कन्जुसाइ ठान्नुभयो, कमजोरी ठान्नुभयो र फेरि पनि तपाईको आफ्नो हिसाबले विगतका कार्यक्रमको निरन्तरता दिन्छौं भनेर एका ठाउँमा राख्नु भएको छ। तर विगत कार्यक्रमको निरन्तरतालाई कमिटमेन्ट प्रतिबद्धता गर्नु भएको छैन। थुप्रै छन्, जिल्ला स्तरीय सडकका कुराहरू छन्, एक निर्वाचन क्षेत्र एक सडकका कुराहरू छन्, पूर्वाधार विकास कार्यक्रमका कुरा छन्, एक घर एक धाराका कुराहरू छन्, थुप्रै विगतका कार्यक्रमहरू छन्।
त्यसमा तपाईहरु निरन्तरता दिने कुरा, विगतमा क ख र ग मा रूपान्तरण भएका सडकका कुराहरू छन्। यी कुराहरूलाई हामीले यदि सत्ता बदल्दा बित्तिकै मानसिकता बदल्न थाल्यौं भने स्वाभाविक ढंगले हामीले बुझेका छौं प्रतिपक्ष दल चुप लाएर बस्दैन। त्यसका निम्ति उच्च तहको सहकार्य, समझदारी र सहयोगको भावनाका साथ सहकार्य गरौं। हामी यता बस्दा बित्तिकै मात्तिन र त्यता बस्दा बित्तिकै आलोचनात्मक चेतले मात्रै उपस्थित हुनुपर्छ भन्ने केही पनि छैन। त्यसकारण लोकतन्त्रको संस्थागत विकास र समृद्धिका निम्ति, गण्डकी प्रदेशको संस्थागत विकास र समृद्धिका निम्ति 3 वर्ष हामीले गरेका राम्रा कामहरूलाई, कर्मगत कामहरूलाई निरन्तरता दिनै आगामी दिनहरूमा खुला हृदयका साथ छलफललाई, सहकार्यलाई अगाडि बढाउँ। यही कुरा यहाँहरूको बीचमा पस्कन चाहन्छु र यो नीति कार्यक्रम साँचो अर्थमा केही पुरानो कार्यक्रमहरूको निरन्तरता दिन खोज्नु भएको छ, तर केही कार्यक्रम थप्ने नाममा साँच्चै उठ जस्तो, राम्रो गराउँछु भन्दा उठ बनाए जस्तो आकारको आउन खोजेको छ। तपाईहरु वास्तवमा कन्जुसाई गर्न पर्ने थिएन, समय थिएन भने गण्डकी प्रदेशका 3 वर्षका नीति कार्यक्रमहरू नेपालमै साँच्चै प्रदेश सरकारका नमुना नीति कार्यक्रम थिए। त्यसलाई तपाईहरु ढुक्कसित आत्मसात गर्नका निम्ति डराउनु पर्ने, सानो मन बनाउनु पर्ने, कतै प्रतिपक्षले ल्याएका कार्यक्रम परे कि भनेर यत्रो चित्त गराउनु पर्ने थिएन। त्यसमा कन्जुसाई गर्नुभएको छ, नगर्नका निम्ति अनुरोध गर्न चाहन्छु। जुन कुरामा सुझाव राखेका छौं, तपाईहरुले बजेटमा आउँछ भन्नुभएको छ, हामी हेर्नेछौं। सँगसँगै मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा माननीय सदस्य समय सिद्धियो, प्रतिपक्ष दलको हिसाबले हामी रचनात्मक सुझाव दिँदै अगाडि बढ्नेछौं। यही कुरा राख्दै यो नीति कार्यक्रम प्रति हाम्रो पार्टी नेकपा एमाले संसदीय दलको तर्फबाट असहमति रहेको कुरा राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री पिआरी थापालाई छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य श्री हरिबहादुर चुमान। माननीय सभामुख महोदय, हिजो मात्रै सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा हामी छलफलको क्रममा जुटिरहेका छौं र यो छलफलमा आफ्ना भनाइहरू राख्नका निमित्त समय प्रदान गर्नुभएकोमा सभामुखप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा सर्वप्रथम त मैले नवनियुक्त मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र 3.5 वर्षसम्म अघिल्लो सरकारले 3.5 वर्षसम्म गर्न नसकेको चमत्कार 2 दिनमा यो सरकारले गर्छ भनेर सोच्नु हाम्रो अलि पूर्वाग्रह हुन्छ कि जस्तो लाग्छ। त्यसकारण म त्यतातर्फ गइन। मैले यति मात्रै के भन्न चाहन्छु भने यो सरकारले भुइँको टिप्न खोज्दाखेरि आफ्नो पोल्टामा भएको चाहिँ भुइँमा पोखियो कि म चाहिँ यो स्मरण गराउन चाहन्छु। किनभने तपाईहरुले आफ्नो छुट्टै विशेषताहरू चाहिँ छुट्टै प्रकारको कार्यक्रम, हिजोको भन्दा केही फरक प्रकारको कार्यक्रमहरू ल्याउन सक्नु भएको छैन। कम्तीमा पनि त्यसलाई ल्याउन सक्नु भएको भए राम्रो हुने थियो। हुन त समयको पाबन्दी पनि हो, त्यो म बुझ्छु, तर पनि केही आफ्नो विशेषतालाई चाहिँ झल्काउने खालको कार्यक्रम ल्याउनु भएको भए अझ उपयुक्त हुन्थ्यो भन्ने मेरो सुझाव छ। र वास्तवमा भन्यो भने अहिलेको मुख्य प्रायोरिटी के हुन्छ भन्दाखेरि, मुख्य कार्यक्रम के हुने त भन्दाखेरि कोभिडबाट वितण्डित भएका जनताहरूलाई कोभिडको खोप उपलब्धता गराउने हो। हामीले विकास निर्माणका बजेटहरू, विकास निर्माणका कार्यक्रमहरूलाई यथावत राखेर अथवा थाती राखेर अहिले हामीले जनतालाई जोगाउनु पर्ने परिस्थिति छ, जनतालाई बचाउनु पर्ने परिस्थिति छ। हामीले बाटो लैजाउँला, हामीले पुल बनाउला, हामीले चाहिँ विद्युत लैजाउँला, हामीले चाहिँ खानेपानी लैजाउँला, तर त्यसलाई उपभोग गर्ने जनताहरू रहेनन् भने त्यसको के अर्थ हुन्छ? त्यसकारणले गर्दाखेरि सर्वप्रथम हामीले खोपको उपलब्धतालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। मैले यो सुझाव दिन चाहन्छु। कार्यक्रमहरू चाहिँ थुप्रै आए पनि मेरो आँखामा तत्कालै कोभिडको वितण्डबाट आजित बनेका विपन्न वर्गहरूलाई दिने तत्काल राहत प्याकेजले पनि स्थान पाउँछ कि भन्नेतिर थियो। तर यसको खालको कार्यक्रम नआएको हो या कुनै शीर्षकमा गाभिएका छन्, कृपया प्रश्न पारिदिनु भयो भने म आभारी हुने थिएँ।
प्रदेशको क्षमता र गक्षलतालाई मध्यनजर गर्दै नीति तथा कार्यक्रमहरू प्रस्तुत हुनुपर्छ। तर हामी अलि हवाई उडानमा भयो कि घर घरमा स्वास्थ्य कर्मी सुन्दा अत्यन्तै सुन्दर लाग्ने, तर के प्रदेशभित्रका मानव संसाधन तत्कालका लागि पर्याप्त छन् त? प्रदेश आफ्नो जनशक्ति परिचालन गर्न सक्षम छ त? यस्ता कार्यक्रमहरू सुन्दा राम्रो लागे पनि व्यवहारमा कार्यान्वयन भएन भने यसले जनमानसमा वितृष्णा पैदा गर्छ। त्यसकारणले गर्दाखेरि यी यस्ता कार्यक्रमहरू राख्दाखेरि हामीले अलि विवेक पुर्याउनु पर्छ कि मेरो सुझाव छ। र अहिले वडा स्तरमा चाहिँ स्वास्थ्य चौकीहरू निर्माण भएका छन् र ती स्वास्थ्य चौकीहरूमा उपकरण औषधिजन्य उपकरणहरू औषधि अहिले नपाएर अथवा त्यहाँ दक्ष जनशक्ति नभएर त्यहाँ हायल स्थितिको अवस्था रहेको छ। त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त औषधि उपकरणहरू दिनका निमित्त र यसलाई खोपको भण्डारण अथवा औषधिको भण्डारण गर्नका निमित्त त्यो खालको कार्यक्रमहरू पनि ल्याउनु भयो भने अझ राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। र महिला तथा किशोरीहरूलाई अहिले चाहिँ आज जति पनि महिला तथा किशोरीहरूले जुन पनि कामहरू गर्न चाहन्छन् वास्तवमा जसले जेसुकै भने तापनि आर्थिक रूपमा परनिर्भर नै छ। आर्थिक रूपमा अरूमाथि निर्भर रहने महिला तथा दिदीबहिनीहरूले आफूले चाहेको व्यवसाय अथवा आफूले क्षमता भयो भने त्यो खालको व्यवसायहरू गर्न पैसाकै कारणले नसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि मैले चाहिँ के सुझाव दिन चाहन्छु भने यो सरकारले प्रदेशमा चाहिँ एउटा सर्वसुलभ ऋणको उपलब्धता गराउनका निमित्त व्यावसायिक ऋण महिला सर्वसुलभ व्यावसायिक ऋणको चाहिँ उपलब्धता गराउने विषयमा चाहिँ ध्यान दियो भने पनि यसले महिलाहरूलाई सम्बोधन गर्ने थियो कि भन्ने मैले सुझाव दिन चाहन्छु। किनभने महिलाहरू अहिले जति पनि आफूले गर्न खोजेका कामहरूबाट आफूले गर्न चाहँदै पनि अथवा आफूमा त्यो क्षमता हुँदाहुँदै पनि पैसाकै कारणले गर्दा रोकिएको छ। हुन त कतिपय ब्याङ्कहरूले दिइरहेको छ तर पनि प्रदेशले आफ्नो अपनत्व वहन गर्ने गरिकन प्रदेशमा प्रदेश सरकारले आफूले अपनत्व वहन गरिकन चाहिँ महिला दिदीबहिनीहरूलाई अथवा किशोरीहरूलाई त्यो खालको ऋण उपलब्धता गराउने एउटा सर्वसुलभ व्यावसायिक ऋण प्रदान गर्ने कार्यक्रम पनि राख्यो भने अझ राम्रो हुने थियो भन्ने मेरो सुझाव छ। र अर्को यो प्रदेशभित्र रहेको सुकुम्बासी तथा भूमिहीनहरूको विषयमा नीतिगत स्पष्टता भएको छैन। प्रदेशले आवश्यक तथ्याङ्कहरू सङ्कलन गरी तिनीहरूको व्यवस्थापन गर्ने विषयमा सङ्घ र स्थानीय तहहरूसँग पहल कदमी लिने विषय पनि अलि छुटेको हो कि भन्ने मैले महसुस गरेको छु। यो विषयहरू पनि समावेश हुनुपर्छ। र आकाशिलो मूल्य वृद्धिका कारण जनताहरूले खेप्नु परेको पोषण सङ्कटलाई चाहिँ निराकरण गर्नका लागि आवश्यक नीति पनि आवश्यक छ। कर्मचारीहरूलाई दिइँदै आएको मूल्य वृद्धि भत्ता भन्दा खाद्यान्न तथा सेवाहरूमा गर्ने अनुदानले समग्र प्रदेशवासीहरूको खाद्य पोषण तथा सुलभ सेवालाई विशेष कार्यक्रम मार्फत ल्याउन आवश्यक देखिन्छ र यसले गरिब विपन्न वर्गहरूको खाद्य सम्प्रभुता खाद्य सुरक्षा र किसानहरूको खाद्य सम्प्रभुतालाई चाहिँ मध्यनजर गर्दै त्यो खालको कार्यक्रमहरू त्यो खालको नीतिहरू ल्याउनु भयो भने यसले चाहिँ प्रदेशवासीहरूले चाहिँ अपनत्व फिल गर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यी विषयहरूमा पनि विशेष ध्यान दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने सुझाव दिँदै र यसलाई चाहिँ यो नीति कार्यक्रमलाई चाहिँ हाम्रो दलको तर्फबाट चाहिँ आलोचनात्मक समर्थन रहेको जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्य श्री हरिबहादुर चुमानलाई छलफलमा भाग लिन समय दिन्छु। समय 12 मिनट। मान्य सभामुखज्यू, परिस्थिति र समयको अत्यधिक चापको बीचबाट नवगठित प्रदेश सरकारले आफ्नो 2078-79 को नीति तथा कार्यक्रम पेश गरेको छ र मैले भनिहालेँ परिस्थितिको चाप कस्तो रह्यो भन्दा आन्दोलनको बीचबाट आन्दोलन गर्दा गर्दै धरना बस्दै सरकारको गठन गर्नुपर्ने एउटा परिस्थिति पैदा भयो। 29 गते रातारात सरकारको गठन अर्थात् 29 गते राति शपथ ग्रहण
31 गते नीति तथा कार्यक्रमको प्रस्तुति। अब यो समयको चाप पनि यो छँदै थियो। यो परिस्थितिको बीचबाट नयाँ सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याएको छ र म आफै भन्दै थिएँ कि यो नीति तथा कार्यक्रम यो 100 बुँदाभन्दा बढीको नहोस्, धेरै किन बोल्नु पर्यो, गर्नको निम्ति धेरै बोल्नु पर्दैन भन्ने ठानेका थियौँ। तर पनि अब यसलाई यो टिप्दा अर्को छुट्यो, अर्को टिप्दा अर्को छुट्यो जस्तो बन्द रहेछ। समयको चाप बीचमा यो अनुभूति पनि भयो र गर्दै जाँदा यो 181 बुँदे अब बन्न पुग्यो। र त्यसो भइरहँदा मलाई चाहिँ यो नीति तथा कार्यक्रमको सन्दर्भमा आफ्नो बुझाइ के छ, अर्थात् हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बुझाइ के बनिराखेको छ यो नीति कार्यक्रमको भन्ने विषयमा थोरै म राख्न चाहन्छु। पहिलो कुरा त यो नयाँ सरकारले यो समृद्ध प्रदेश सुखी नागरिकको जुन साझा सङ्कल्प हो हाम्रो प्रदेश सभाको अर्थात् प्रदेशको, यसप्रति आफ्नो पवित्र उत्तरदायित्व वहन गरेको छ र यसप्रति आफ्नो दह्रो स्वामित्व ग्रहण पनि यो नयाँ सरकारले गरेको छ। यसै कारण मैले यसलाई संक्षिप्तमा भन्दा विगतको सरकारले अर्थात् 3.5 वर्ष हाम्रो मान्य पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा बनेको सरकारले जे जस्ता नीति योजनाको निर्माण गर्यो त्यसलाई निरन्तरता दिएको छ र मैले यहाँ सिधै भनौँ कि प्रदेशका गौरवको आयोजनालाई निरन्तरता दिएको छ र त्यो बजेटमा अझ त्यो स्पष्ट हुनेछ। एक निर्वाचन क्षेत्र एक सडक त्यसलाई पनि निरन्तरता दिएको छ। अर्थात् जति पनि एक घर एक धारा लगायतको गण्डकी प्रदेश उज्यालो प्रदेश यी सबै कुरालाई निरन्तरता दिएको छ। भलै आफ्नो नीति कार्यक्रममा त्यसलाई शब्दमै उल्लेख नगरेको किन नहोस्, यसले निरन्तरता पाएको छ। यसलाई निरन्तरता दिने कुरालाई त्यो फेरि बुदामा व्याख्या गरिराख्नु पर्दैन भन्ने बुझाइका साथ नै यसो गरिएको छ। यसभन्दा थप के गर्न सकिन्छ, यसभन्दा थप के गर्न सकिन्छ हो, त्यसको निम्ति हामीसित बजेटको अभाव छ। त्यो बजेटले हामीले जति कुरा यहाँ उल्लेख गरेका छौँ ती सबैलाई जुन हाम्रो बुझाइ छ, जुन सोचका साथ यसलाई यहाँ उल्लेख गरिएको छ त्यही रूपमा सम्बोधन गर्न नसक्ला, तर पनि सम्बोधन गर्ने पहल गर्नुपर्छ यो सरकारले भन्ने एउटा हिम्मत देखाएको छ। मैले यस सन्दर्भमा अब यति भनेर केही सन्दर्भ राख्न चाहे। खास गरी अहिलेको मुख्य समस्या चाहिँ यो कोभिड-19 को संक्रमणबाट प्रभावित जनताको अर्थात् नागरिकहरूको जीवन रक्षाको कुरा हो। त्यसको सबैभन्दा प्रमुख कडी भनेको खोप नै हो। खोपको व्यवस्थाको निम्ति हामी सबैलाई थाहा छ यो सङ्घ सरकारले नै उपलब्ध गराउँछ, तर सङ्घ सरकारले उपलब्ध गराएकोले पुग्दैन। नपुग्ने जति भ्याक्सिन प्रदेश सरकारले खरिद गर्नुपर्छ र खोपको सुनिश्चितता प्रदेश सरकारले गर्नै पर्छ। त्यो ढङ्गले यो नीति कार्यक्रममा आएको छ। नीति कार्यक्रम त्यो हिसाबले सम्बोधन गरिएको छ। तर पनि त्यसलाई लेख्दा त्यही रूपले प्रष्ट हुने गरी यहाँ लेखिएको छैन। हामीले चाहिँ त्यसरी लेख्नुपर्छ भनिएको थियो, तर त्यहाँ लेखाइमा यो कुरा अलिक प्रष्ट हुन सकेको छैन। तर पनि प्रदेश सरकारको भनाइ के हो भने अपुग खोप प्रदेश सरकारले किन्नेछ र खोपको सुनिश्चितता दिलाउनेछ भन्ने नै यो सरकारको नीति हो। र अर्को कुरा अहिले नगद राहतको कुरा भनियो। अब यो कोभिड-19 को संक्रमणको कारणले बुवा वा आमा अथवा दुवै गुमाउने बच्चा बच्चीहरूलाई चाहिँ हामीले तिनको सुरक्षा गर्नै पर्छ। तिनको खानपानदेखि लिएर शिक्षा दीक्षा आदिको व्यवस्थापन गर्नै पर्छ। त्यहाँ सम्बोधन गर्न जरुरी छ र त्यसरी नै
त्यो परिवारलाई जसको मृत्यु भएको छ उहाँहरूको परिवारलाई पनि केही न केही नगद राहत नै उपलब्ध गराउन जरुरी छ भन्ने हिसाबले त्यसलाई सम्बोधन गरिएको छ। र अर्को कुरा, यसको अझ महत्त्वपूर्ण कुरा के हो भने यो शान्ति प्रक्रियाका बाँकी कामलाई पनि यो बजेटले अथवा यो नीति कार्यक्रमले सम्बोधन गर्न खोजेको छ। हामीलाई एउटा पीडा थियो, शान्ति प्रक्रियाको एउटा सदस्य, एउटा जिम्मेवार सदस्य सरकारमा भइरहँदा त्यो शान्ति प्रक्रियाका बाँकी कामलाई सम्बोधन गर्न नसक्नु एउटा पीडा थियो। यसपटक त्यसलाई सम्बोधन गर्ने हिम्मत अब गरिएको छ। त्यो भनेको जनयुद्ध जनआन्दोलनका शहीद, बेपत्ता, घाइते अपाङ्गलाई उहाँहरूको विवरण अदालती गरेर परिचय पत्र उपलब्ध गराउने भन्ने जुन उद्घोष छ त्यसले शान्ति प्रक्रियाको बाँकी कामलाई पनि सम्बोधन गर्न खोजेको छ। त्यसरी नै अब एउटै मात्रै शहीदका बच्चा-बच्चीहरू पढ्ने स्कुल, शहीद स्मृति आवासीय विद्यालय, त्यसप्रतिको प्रदेश सरकारले ओनरसिप लिनुपर्छ भनेर गत वर्षहरूमा पनि हामीले छलफल गऱ्यौँ। त्यो सम्भव भएन। तर यो वर्ष त्यसलाई एउटा व्यावसायिक स्कुलको रूपमा अगाडि बढाउन पर्छ भनेर प्रदेश सरकारले यसको ओनरसिप लिएको छ। यो पनि शान्ति प्रक्रियाको बाँकी कामको रूपमा मैले लिएको छु। त्यसरी नै अब यो प्रदेश सरकारले यो गुठी समस्याको बारेमा, गुठी जग्गा व्यवस्थापनको समस्याको बारेमा त्यहाँका गुठी पीडित नागरिकहरूले आवाज उठाइराखेका थिए, त्यसलाई सम्बोधन गर्न खोजेको छ। हुन त्यो सङ्घ सरकारको अधिकारभित्र पर्दछ, तर पनि यसको पहल गर्नको निम्ति ती निराश भएका जनतालाई एउटा उत्साह भरेर पक्कै पनि यसको व्यवस्थापन हुनेछ भन्ने एउटा विश्वास दिलाउनको निम्ति यो गुठी जग्गालाई रैकर गर्ने सन्दर्भमा पनि खास गरी यो म्याग्दी र तनहुँमा नै यो समस्या छ, यसलाई सम्बोधन गर्न कोसिस गरेको छ। र अर्को कुरा, गण्डकी प्रदेश सरकारले एउटा नयाँ अवधारणा ल्याएको छ। हुन त त्यसको निम्ति काफी बजेट नहोला, तर पनि पहल गर्दै जाँदा यो अगाडि बढ्ला। त्यो सन्दर्भमा यो भ्याली सभ्यता, नदी भ्याली, हाम्रा जति पनि फाँटहरू छन् नदीले बनाएका फाँटहरू हुन्, त्यो त्यतातिर हाम्रो ध्यान गएन विगतका दिनमा। त्यसको नदी भ्याली, नदी उपत्यका, नदीले बनाएको उपत्यकाहरूको एकीकृत विकासतिर अब अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पहल थालेको छ। होला काफी, त्यसको निम्ति काफी बजेट नहोला, तर पहल गर्दै जाँदा भोलिको दिनमा हामी त्यसलाई व्यवस्थित गर्दै अगाडि जान सक्नेछौँ। र मैले अर्को कुरा पनि राख्न चाहे। यसको अर्को विशेषता के छ भने हामी यो संहिताको निम्ति प्रतिबद्ध छौँ। प्रदेशले संहिता कार्यान्वयनको सन्दर्भमा जति अधिकार पाएको छ त्यहाँ कन्जुस्याइ भएको छ, र पनि फेरि दिइसकेको संविधानद्वारा प्रदत्त अधिकारहरूमाथि पनि जुन हाम्रो अनुसूची 6 मा उल्लेख छ त्यसमाथि पनि हस्तक्षेप बन्दै गएको छ। त्यसकारण त्यहाँ हाम्रो प्रतिबद्धता, त्यहाँ हाम्रो दह्रो प्रतिबद्धता छ कि त्यसको त्यो हाम्रो एकल अधिकार सूची अनुसारको कानुन हामीले बनाउनुपर्छ, त्यसको कानुन प्रदेश सरकारले नै गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा सिम्बोलिक सम्बोधन यो नीति कार्यक्रममा होस् भनेर हामीले के भनेका छौँ भने त्यो अनुसन्धान ब्युरो निर्माण गर्ने कुरा हामी पहल गर्छौँ भनेर यहाँ बोलिएको छ। यो भनेको समग्र त्यो अनुसूची अर्थात् संहिता कार्यान्वयनप्रति हाम्रो प्रतिबद्धता हो भन्ने मैले ठानेको छु। अब केही कार्यक्रमहरूलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने लाग्यो र त्यस सन्दर्भमा यो जलवायु मैत्री मुख्यमन्त्री नमुना गाउँको कुरा जो छ त्यो के बनिराखेको थियो त भन्दाखेरि नाम मुख्यमन्त्री जलवायु मैत्री, काम भकारो सुधार। नाम मुख्यमन्त्री जलवायु मैत्री गाउँ, काम गोठ सुधार, 10 वटा टेन्ट यो बनिराखेको थियो। त्यसमा यसलाई अलिक परिमार्जन गरेर अझ यो चाहिँ एउटा एकीकृत रूपमा चाहिँ त्यसको विकास गर्नको निम्ति अर्थात् एकीकृत रूपमा त्यहाँको कृषि प्रणालीदेखि पर्यटन यी सबैलाई समेट्नको निम्ति त्यो हिसाबले यसलाई अगाडि बढाउनु जरुरी छ भन्ने हिसाबले यसलाई उल्लेखेको छ। र मैले सबै विस्तृतमा त जान सकिनँ। र त्यसरी नै केही अर्को पनि केही परिमार्जनमा अलिक जोड दिन जरुरी छ, त्यसलाई पनि हामीले यहाँ बुदामा उल्लेख गर्न सकेका छैनौँ। त्यसमा के रहेछ भन्दा विगतमा योजना र बजेट जुन वितरण भए अधिकांश त ठिकै छन्। म पनि त्यसको एउटा सहभागी सदस्य भए हुनाले म त्यसको समर्थन गर्छु, तर केही क्षेत्रहरूमा असन्तुलन देखा परेकै छन्। योजनाको वितरणमा, बजेटको वितरणमा अलि ठुलै असन्तुलन केही ठाउँहरूमा हामी देख्छौँ र त्यो असन्तुलनलाई मिलाउनु पर्छ यसपटक। र त्यो जुन गलत म्यासेज गइराखेको थियो त्यसलाई
सच्याउन सक्नुपर्छ भन्ने लागेको छ। त्यो मुख्यतः त्यो बजेट निर्माणको सन्दर्भमा हुन्छ। त्यसरी नै मैले एउटा कार्यक्रम यो नीति कार्यक्रममा सम्बोधन गर्नु पर्थ्यो, त्यो छुटेछ। त्यसलाई पनि हामीले सम्बोधन गर्नु जरुरी छ। त्यो भनेको के त भन्दाखेरि यो गण्डकी समाज सभ्य समाज भनेर एउटा राम्रो कार्यक्रम चलेको छ। भलै त्यसमा बजेट असाध्यै थोरै थियो, 1 करोडले सबै जिल्लालाई सम्बोधन गर्न सकिँदैन थियो। त्यसका थोरै जिल्लालाई मात्रै सम्बोधन गरिरहेछ। त्यसमध्येमा 63 वटा विद्यालयमा त्यो कार्यक्रम चलिरहेछ, तर अत्यन्त उत्साहका साथ चलिरहेको छ। त्यो कार्यक्रमले यो प्रदेशमा मुख्यतः लागु औषध दुर्व्यसनीका विरुद्ध सचेतनता अभियान लगायतका अन्य पक्षमा पनि त्यसले पहल कदमी लिएको छ। यसलाई हामीले हरेक उच्च माविहरूमा यसलाई सञ्चालन गर्न जरुरी छ भन्ने ठानेका थियौँ। सीमित रूपमा मात्रै सञ्चालन भयो, यसलाई निरन्तरता दिन जरुरी छ। र त्यसरी नै हामीले अर्को कुरा यसमा गरेको कुरा मैले अब यसलाई अब कति सम्बोधन गर्न सकिएला, तैपनि निजी क्षेत्रले पहल गरिराखेको अहिले कुरा आयो। गण्डकी विश्वविद्यालय हुँदाहुँदै अरू विश्वविद्यालयको कुरा किन आयो भन्ने कुरा आयो। गण्डकी विश्वविद्यालयलाई त्यही रूपमा निरन्तरता दिने कुरामा हामी प्रतिबद्ध छँदैछौँ, किनभने त्यसको एउटा यो सरकारको एउटा पक्ष हिजो हामी आफैले बनाएको नीति, हामीले आफैले बनाएको योजना, त्यसपछि हामी प्रतिबद्ध नै छौँ र यो निरन्तर अगाडि बढ्नेछ। र पनि यहाँ अन्य विश्वविद्यालयका कुराहरू पनि आए। यस सन्दर्भमा कुरा के हो भने निजी क्षेत्रले यदि पहल गर्छ भने यो आदिकवि भानुभक्त क्याम्पसलाई युनिभर्सिटीको रूपमा अगाडि बढाउनको निम्ति त्यहाँ निजी क्षेत्रले पहल गरिराखेको छ। यदि साँच्चै उहाँले पहल गरेर जानुहुन्छ भने प्रदेश सरकार त्यसको समर्थन गर्छ, त्यसलाई आफूले गर्न सक्ने सहयोग गर्छ भन्ने हिसाबले त्यो आएको हो। र मैले सरसर्ती यी विषयहरू मैले यो नीति कार्यक्रमको विशेषताको रूपमा यहाँ सम्बोधन गरेँ। र यस सन्दर्भमा म चाहिँ के चाहन्छु भने यो मानसिकता भनेको कुरा परिवर्तन भइरहनु हुँदैन भन्ने कुरा पूर्व वक्ता मान्य सदस्यज्यूहरूले राख्नुभयो। म पनि त्यसमा समर्थन गर्न चाहन्छु, परिवर्तन भइरहनु हुँदैन। यसै कारण म यहाँबाट बोलिराखेको छु कि हिजोको सरकारको विगत सरकार मान्य पृथ्वीशिव गुरुङको नेतृत्वको सरकारको पनि म एउटा सदस्य अर्थात् नेकपा माओवादी केन्द्रै त्यसको सहभागी दल र अहिले यो गठबन्धनमा पनि हाम्रो यो दल अब प्रमुख रूपमा सहभागी छ। यसकारण हामीले हिजो जनाएका प्रतिबद्धताहरूप्रति प्रतिबद्ध नै छौँ, यसमा शङ्का नगर्न। र अब त्यसभन्दा थप के गर्न सक्छौँ, हिजो जति गऱ्यौँ त्यसभन्दा थप के गर्न सक्छौँ, त्यो पनि एउटा सहमतिको आधारमा त्यो विषयलाई अगाडि बढाएर जानको निम्ति हामी प्रतिबद्ध छौँ। शङ्का नगर्न म अनुरोध गर्न चाहन्छु। र सधैँ मैले अर्को पनि के अनुरोध गर्न चाहन्छु भने हुन त त्यस्तो हुन्छ होला, अब प्रतिपक्षमा बोल्नु छ होइन। अब त्यसको कहाँनिर त्यहाँ कमजोरीहरू छन्, कहाँनिर नेगेटिभ पक्षहरू छन्, त्यसलाई निहाल्न त जरुरी नै हुन्छ। त्यसलाई पनि मैले त सहयोग ठान्छु। तर पनि एउटा सहयोग गर्ने उद्देश्यले रचनात्मक सहयोग गर्ने उद्देश्यले प्रतिपक्ष दलका मान्य ज्यूहरूलाई पनि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। र यो अहिले प्रस्तुत गरिएको हिजो मात्रै प्रस्तुत गरिएको प्रदेश सरकारको नीति तथा कार्यक्रम अर्थात् 78-79 को नीति तथा कार्यक्रम प्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको दृढ समर्थन रहेको बेहोरा जानकारी गराउँदै र यहाँहरूको पनि समर्थन अवश्य नै प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 1 घण्टाको लागि स्थगित हुन्छ। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म। टाइटल स्पोन्सर Nabil Bank Limited, together ahead in association with Nepal Telecom,
राष्ट्रको संचार, पावर्ड बाई नेपाल बैंक लिमिटेड, पावर्ड बाई ई-सेवा, endorsed by Nepal Telecommunication Authority, knowledge partner ACCA, think ahead, airlines partner Nepal Airlines Corporation, driven by Volkswagen, mobile partner Nokia, broadcasting partner AP1 HD Television, supported by Rianda Bees Serve, the business advisors, Jyoti Vikas Bank Limited, Phoenix College of Management, Universal Engineering and Science College, Jalpa, Freshwater, Bharosha Print, Rashtriya Sahakari Bank Limited, Take Care Softwares, Kayo Creative Studio, Nepal College of Information Technology, Floral Events, arthasarokar.com, Ashirvad Paints, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. नमस्कार, किताब जात्राको आजको नयाँ श्रृङ्खलामा पुनः हामी एकपटक यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम तपाईँले AP1 SD र किताब यात्रा एपबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। किताब यात्रा एप डाउनलोड गरेर तपाईँले यो कार्यक्रम आफूलाई मन लागेको समयमा हेर्न सुन्न सक्नुहुनेछ। आजको सेसनको नाम रहेको छ अँध्यारोबाट उज्यालो। यो सेसनमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो जीवनलाई त्यस्तो ज्योति निर्माणमा समर्पित गर्नुभएको छ कि जसले समाजको अँध्यारोलाई हटाओस्। यो सेसनले एउटा व्यक्तिले यति धेरै अँध्यारोलाई चिरेर उज्यालोको यात्रा गर्न सक्दो रहेछ भने व्यवस्था पुरै त्यतातर्फ प्रवृत्त हुने हो भने राष्ट्रमा उज्यालोको वर्षा कुनै सुदूरको कुरा होइन भन्ने लाक्षणिक अर्थ पनि यो सेसनले सम्भवतः दिनेछ। वक्ताहरूलाई म आमन्त्रण गर्न चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ डाक्टर सन्दुक रोहित, त्यस्तै हाम्रो अर्का वक्ता हुनुहुन्छ महावीर पुन र अर्का वक्ता हुनुहुन्छ कुलमान घिसिङ। सहजकर्ता टिकाराम यात्री। Nabil Kitab Jatra 2077, celebrating the power of words. किताब जात्राको अँध्यारोबाट उज्यालोतिरको यो सत्र आफैमा यहाँ उपस्थित अतिथिका कारणले यसका विषयमा धेरै भनिरहनु पर्दैन। डाक्टर सन्दुक रोहित, जसलाई गड अफ साइट भनेर चिनिन्छ, दृश्यका देवता, यहाँ मात्रै होइन विश्वका झन्डै 100वटा देशसम्म असाध्यै सुलभ मूल्यमा लेन्स उत्पादन गर्ने प्रतिमूर्तिका रूपमा उहाँ परिचित हुनुहुन्छ। विभूषणका रूपमा रोबन म्यागसेसे जस्तो एसियाको नोबेल पुरस्कार भनिने पुरस्कारबाट पनि दीक्षित भइसक्नु भएको छ। महावीर पुन 2 दशकभन्दा लामो समयदेखि बेतार प्रविधिदेखि लिएर अहिले त आविष्कार केन्द्र मार्फत विज्ञानबाट अझ निजी तवरबाट राज्यलाई आँक्न भनौँ त्यो